एमाले अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनमा चर्को, सर्वोच्चको आलोचना, पार्टीभित्र राजनीतिक वैचारिक साङ्गठनिक विषयमा मतभेद कायमै। दशैं तिहार नजिकै गर्दा खाद्य वस्तुको मूल्यमा अत्यधिक वृद्धि, बजार समग्रमा 5 देखि 10% महँगियो। तरलता अभावका बावजुद बैंकहरूद्वारा कर्जा प्रवाह तीव्र, 2 सातामा 59 अर्ब कर्जा विस्तार, औसै पनि 1.5 अर्ब रुपियाँ कर्जा दिन सक्ने क्षमता। उत्तर कोरियाले फेरि पनि क्षेपयास्त्र परीक्षण गरेको दक्षिण कोरियाको दाबी, मुलुकलाई सुरक्षित राख्न हतियार निर्माण गर्नु परेको उत्तर कोरियाली भनाई। र स्पेनिस ला लिगामा रियल बेटिसद्वारा गेटाफे पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशनमा पेश गर्न तयार पारेको राजनीतिक प्रतिवेदनमा सर्वोच्च अदालतको तीखो आलोचना गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने आफ्नो 2 पटकको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि असन्तुष्ट रहँदै आउनुभएका ओलीले त्यसको रोष प्रतिवेदनमा पोख्नु भएको हो। ओलीले दोस्रो पटक जेठ 7 मा गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले असार 28 मा बदर गर्दै तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको थियो। ओलीले सर्वोच्च अदालतको फैसलाले संविधानको अक्षर र भावना बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संघीय शासन प्रणाली, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त तथा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत स्थापनामाथि आँच पुर्याएको उल्लेख गर्नुभएको छ। उहाँले नेकपालाई एकीकरण पूर्वको अवस्थामा फर्काउने 2077 फागुन 23 को सर्वोच्चको फैसलाको भने आलोचना गर्नुभएको छैन। बरु अदालतले नाम जुधेका कारण नेकपाको दर्ता खारेज गरेको बताउनु भएको छ। सर्वोच्चले हुँदै नभएको अधिकार प्रयोग गरेर चुनावमा जाने नाममा प्रतिनिधि सभा विघटन गरेको भन्दै ओलीको कदमलाई निरङ्कुश शासनको चाहना भनेको थियो। सर्वोच्चको त्यस्तो टिप्पणीमाथि ओलीले प्रतिवेदनमा लेख्नु भएको छ, सार्वभौम सत्ता र राजकीय सत्ता आवधिक निर्वाचन मार्फत प्रतिबिम्बित हुन्छ, तर फैसलाले ताजा जनादेशका लागि जाने निर्णयलाई निरङ्कुश भनेर आरोपित गरी जनताको सार्वभौम अधिकारलाई कुण्ठित गरेको छ। यो प्रक्रियालाई ओलीले आफ्नो प्रतिवेदनमा अदालतमा सेटिङ भएको आरोप लगाउनु भएको छ। उहाँले लेख्नु भएको छ, निवेदकहरूले अनुकूल ठानेका न्यायाधीशहरू राख्ने र प्रतिकूल ठानेका न्यायाधीशहरूलाई हटाएर इजलास गठन गर्ने सेटिङको गलत र घातक अभ्यास सुरु भएको छ। लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेको राज्यका 3वटा अङ्गबीच सन्तुलन यो फैसलाले नराम्रोसँग खलबल्याएको छ। असोज 15 देखि 17 मा हुने पार्टीको विधान महाधिवेशनमा पेश गर्न ओलीले तयार पारेको राजनीतिक प्रतिवेदन गत असोज 3 को स्थायी कमिटी र असोज 8 को केन्द्रीय कमिटी बैठकमा पेश गर्नुभएको थियो। प्रतिवेदनमाथि स्थायी र केन्द्रीय सदस्यले विभिन्न सुझाव दिएका छन्, तर अदालतप्रति आलोचनामा कसैले पनि फरक मत राखेका छैनन्। संविधानविद भीमार्जुन आचार्यले ओलीको यस्तो प्रतिवेदन अस्वाभाविक र आपत्तिजनक भएको बताउनुभयो। नेकपा एमाले विधान महाधिवेशनमा पेश हुने राजनीतिक दस्तावेजमा भएका मतभेद तत्काल थाँती राख्ने भएको छ। एमालेमा राजनीतिक, वैचारिक र साङ्गठनिक विषयमा संस्थापन पक्ष र 10 बुँदे सहमतिका पक्षधर नेताबीच मतभेद छ। एमाले शुक्रबारदेखि सुरु हुने विधान महाधिवेशनका लागि केन्द्रीय कमिटीमा पेश भएका 3वटा दस्तावेजमाथि आएका फरक मतलाई थाँती राखेर उपयुक्त समयमा छलफल गर्ने निर्णय गरेको छ। महाधिवेशनसम्म पुग्दा विवादित विषयमा समान धारणा बनाउन सकिने नेताहरूको बुझाइ छ। विधान महाधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले साङ्गठनिक र संगठन विभागको तर्फबाट उपमहासचिव विष्णु पौडेलले विधान मस्यौदा प्रस्ताव स्थायी र केन्द्रीय कमिटी बैठकमा पेश गर्नुभएको थियो। राजनीतिक प्रतिवेदनमा 10 बुँदे सहमति पक्षधर नेताहरूले फरक मत राखेका छन्। सरकारको स्वार्थ जोडिएको राजनीतिक दल सम्बन्धी अध्यादेश संसद चालू रहेको अवस्थामा खारेज भएको छ। राजनीतिक दल सम्बन्धी ऐन संशोधन गरेर जारी गरिएको अध्यादेशको संसदमा प्रतिस्थापन विधेयक पेश नै नगरी खारेज गर्ने निर्णय सरकारले लिएको हो। राष्ट्रपतिले जुनसुकै बेला अध्यादेश खारेज गर्न सक्ने व्यवस्था छ। मन्त्री परिषदको हिजोको बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरेर राष्ट्रपतिलाई सिफारिस गरेकामा लगतै राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश खारेज गर्नुभएको हो। संसदमा बिजनेस बनिसकेको अध्यादेश
यसबारे राष्ट्रपति कार्यालयले पठाएको खारेज सम्बन्धी पत्र असोज 14 को बैठकमा पढेर सुनाइनेछ। संसदको 9 अधिवेशन सुरु भएकै दिन भदौ 23 मा संसदमा पेश भएको सो अध्यादेश संसदले स्वीकार समेत गरिसकेको थियो। संसदमा बहुमत पुर्याउन सरकारले एमालेको असन्तुष्ट समूहलाई पार्टी विभाजन गर्न सहज बनाउने उद्देश्यले भदौ 2 मा अध्यादेश जारी गरेको थियो। यही अध्यादेश अनुसार एमालेबाट माधव कुमार नेपालको नेतृत्वमा एउटा समूह बाहिरिएर नेकपा एकीकृत समाजवादी गठन गरिसकेको छ। जनता समाजवादी पार्टीबाट पनि महन्त ठाकुर समूह बाहिरिएर लोकतान्त्रिक समाजवादी पार्टी बनाइसकेको छ। राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको तयारी अघि बढाउनु भएको छ। सत्ता गठबन्धनका 4 दल बीच मन्त्रालय भागबण्डा टुङ्ग्याएर बिहिबारसम्म मन्त्री परिषद विस्तार गर्ने उहाँको तयारी छ। सत्ता घटक दलमध्ये जनता समाजवादी पार्टी जसपाले अध्यादेश फिर्ता नभएसम्म मन्त्री परिषदमा सामेल नहुने अडान राख्दै आएको थियो। केन्द्रीय समिति र संसदीय दल मध्ये कुनै एकमा 20% संख्यामै दल विभाजन गर्न सकिने अध्यादेश क्रियाशील रहँदा आफ्नो पार्टी जोखिममा रहेको भन्दै जसपा अध्यक्ष उपेन्द्र यादवले अध्यादेश खारेज भएपछि मात्रै मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीलाई दबाब दिनुभएको थियो। अर्कातिर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्काल अध्यादेश खारेज नगर्न आग्रह गर्नुभएको थियो। सोही अध्यादेशका आधारमा गठन भएको पार्टीको दर्ता खारेजीलाई लिएर अदालतमा मुद्दा विचाराधीन रहेको देखाउँदै नेपालले खारेज गर्न नहुने अडान लिनुभएको थियो। अध्यादेश खारेज गर्ने कि नगर्ने भन्ने यादव र नेपालको द्वन्द्वका कारण देउवाले मन्त्री परिषद विस्तार गर्न सक्नु भएको थिएन। सरकार बनेको 77 दिनसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन। एकीकृत समाजवादीको दर्ता र अध्यादेश विरुद्ध परेको रिटमा सर्वोच्च अदालतको अन्तरिम आदेश दिन इन्कार गरेपछि सत्तारूढ गठबन्धनको बैठकमा नेपालले अध्यादेश खारेज गर्न सहमति जनाउनु भएको थियो। यसैबीच कांग्रेस माओवादीले आफैले ल्याएको अध्यादेश खारेज गर्दा नैतिक रूपमा प्रश्न उठ्ने भन्दै संसदीय प्रक्रियाबाट टुङ्ग्याउन चाहेका थिए। त्यसो गर्दा मन्त्री परिषद विस्तार अझै लम्बिन सक्ने भएपछि सरकारले खारेजीको बाटो लिएको हो। कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले भन्नुभयो, यो निर्णयसँगै प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तारको बाटो खोलेको छ। अब 1-2 दिनभित्रै मन्त्री परिषद विस्तार हुन्छ। मन्त्रालय भागबण्डाका विषयमा मोटामोटी समझदारी भइसकेकाले ढिलाइ नहुने उहाँको दाबी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सन् 2020 को सुरुदेखि नै थालिएको मुलुकको पर्यटन क्षेत्र अब भने बिस्तारै तङ्गिन थालेको छ। व्यवसायीले लामो समयदेखि माग गर्दै आएको विदेशी पर्यटकका लागि अनअराइभल भिजा खुला गर्ने र कोरोना विरुद्ध पूर्ण मात्राको खोप लगाएका व्यक्ति क्वारेन्टिन बस्नु नपर्ने व्यवस्थाले मुलुकमा पर्यटकीय गतिविधिहरू बढ्नेमा उनीहरू आशावादी देखेका हुन्। यद्यपि तत्काल ठूलो संख्यामा बाह्य पर्यटक आउने सम्भावना नरहेकाले आन्तरिक पर्यटन प्रवर्धनमा लाग्नुपर्ने उनीहरूको भनाइ छ। कोरोना महामारीका कारण मुलुकको पर्यटन क्षेत्रले सबैभन्दा बढी क्षति बेहोर्नु पर्यो। महामारीका कारण मुलुकका 17% होटल बन्द भए भने पर्यटन उद्योगमा कार्यरत 10 लाख भन्दा धेरै श्रमिक मजदुरको रोजगारी जोखिममा परेको व्यवसायी बताउँछन्। अन्य क्षेत्रहरू बिस्तारै चलायमान हुँदै जाँदा अर्थतन्त्रको प्रमुख खम्बा मानिएको पर्यटन क्षेत्र अझै शिथिल देखिएको छ। यो अवस्थामा स्वास्थ्य जोखिमलाई मध्यनजर गर्दै रोकिएको अनअराइभल भिसा शर्तसहित खुला गर्ने सरकारी निर्णयपछि भने व्यवसायी पर्यटक आवागमन हुने अपेक्षा सहित हौसिएका छन्। तर स्वास्थ्य जोखिम देखाउँदै विकसित मुलुकले नेपाललाई अझै पनि नकारात्मक सूचीमा राखेकाले त्यसलाई हटाउन सरकारले यथाशीघ्र पहल गर्नुपर्ने व्यवसायी बताउँछन्। होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह भन्छन्, अनअराइभल भिसा अनि यो अन्तर्राष्ट्रिय नाकाहरू खोलेपछि हाम्रो अब काम गर्ने एउटा सम्भावना बढेर आछ। अब अगाडि बढ्न सक्ने अवस्था आयो। विन्टरमा त धेरैभन्दा धेरै ट्रेकिङ गर्ने माउन्टेनियरिङ गर्ने मान्छेहरू त संसारभरिबाट आउँछ नि। त्यस्ता मान्छेहरूको पनि इन्क्वायरी काफी थियो पहिला, चाहिँ त्यो धेरै आधाभन्दा बढी क्यान्सल भइसक्यो। ती मान्छेहरूलाई पनि ल्याउने हामी प्रयासमा छौँ। सरकारले के पनि हेर्नुपर्छ भने अमेरिका, युरोपियन युनियन, जापान, अस्ट्रेलिया लगायतका मुलुकहरूले नेपाललाई अहिले पनि हाम्रो रेड लिस्टमा राखेको छ। त्यसबाट नेपाल हटाउनु पर्यो। नेपालमा शरद ऋतुका 3 महिना पदयात्रा र पर्वतारोहणका लागि उपयुक्त मानिन्छ। कोरोना महामारी अघि सन् 2019 मा 4 लाख पर्यटक पदयात्रामा गएका थिए। हाल भने दैनिक करिब 50 जनाको संख्यामा मात्रै पदयात्राका लागि बाह्य पर्यटकहरू नेपाल आएको ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानले जनाएको छ। यद्यपि आगामी दिनमा बिस्तारै पुरानै लयमा फर्किनेमा आफूहरू आशावादी रहेको बताउँछिन् टानकी महासचिव सरिता लामा। साइड नै छौँ, किनभने यसले गर्दाखेरि जति हाम्रो वर्किङमा बसिरहनु भएको पर्यटकहरू आउनुहुन्छ र नेपालको विभिन्न स्थानमा घुम्नुहुन्छ। सायद अब योभन्दा
1 महिना अगाडि नै वा 2 महिना अगाडि नै यो निर्णय आएको भए अझ धेरै नै पर्यटकहरू चाहिँ यहाँ आउनुहुन्थ्यो, पर्वतारोहीहरू आउनुहुन्थ्यो जस्तो लाग्छ होइन। अहिले चाहिँ जो चाहिँ नजिक र छोटो डेस्टिनेसनको लागि चाहिँ नेपाल आउने हो। कोरोना महामारीका कारण पछिल्लो 2 वर्षमा पर्यटकको आवागमन निकै कम रह्यो। पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2021 को 8 महिनामा 66,000 भन्दा बढी पर्यटक नेपाल आएका छन्। अघिल्लो वर्ष सन् 2020 मा पर्यटक आवागमन संख्या 2,30,000 थियो। कोरोना महामारी अघि सन् 2019 मा भने करिब 12 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए। कोरोनाको जोखिम अझै कायमै रहेकाले तत्कालै ठूलो संख्यामा बाह्य पर्यटक आउने सम्भावना नरहेको व्यवसायी बताउँछन्। तर चाडपर्व नजिकै गर्दा मुलुकका पर्यटकीय नगरी चितवनको सौराहा, पोखरा लगायतका स्थानमा आन्तरिक पर्यटकको चहल पहल बिस्तारै देखिन थालेको छ, जसले गर्दा पर्यटक आवागमनको पर्खाइमा रहेका व्यवसायीलाई उत्साहित बनाएको छ। सौराहा स्थित होटल पार्क सफारीका सञ्चालक महेश खनाल, पछिल्लो समय हेर्दाखेरि आन्तरिक पर्यटक चाहिँ एउटा उल्लेखनीय रूपमा चितवनलाई चोइस गरेको पाइएको छ। बिस्तारै पर्यटकहरूको आगमन चाहिँ बढ्दै छ। सरकारले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि देश दर्शन कार्यक्रमको थालनी गर्यो। यस्तै आन्तरिक पर्यटन प्रवर्धनका लागि भन्दै सरकारी कर्मचारीका लागि 10 दिने पर्यटन काज अवधारणा ल्याए पनि कार्यान्वयन हुन सकेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारी भने कार्यविधि बनिसकेकाले यो कार्यक्रम आगामी मङ्सिरदेखि नै कार्यान्वयनमा आउने दाबी गर्छन्। कार्यविधि भनेको अब विभिन्न सरकारी कर्मचारीहरू, सार्वजनिक संस्थानमा कार्यरत कर्मचारीहरूलाई 10 दिनको बिदा दिएर हाम्रो देशभित्रका विभिन्न पर्यटकीय गन्तव्यहरूमा घुम्न जान दिने एउटा चाहिँ विशेष व्यवस्था हो। कार्यविधि चाहिँ तयार भइसकेको छ, अब मन्त्री परिषदबाट पास हुने क्रममा रहेको छ। त्यसको सन्दर्भमा विभिन्न अब त्यसका सरकारवाला मन्त्रालयहरू, निकायहरूसँग छलफलकै क्रममा रहेको हुनाले अब मङ्सिरदेखि यो प्रोग्राम लन्च हुने सम्भावना अत्याधिक छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार पर्यटन क्षेत्र मुलुकमा सबैभन्दा धेरै रोजगारी सिर्जना गर्ने क्षेत्र मध्ये 4थो स्थानमा छ। आर्थिक समृद्धि र रोजगारी सिर्जनाको महत्वपूर्ण आधार मानिने मुलुकको पर्यटन क्षेत्रलाई माथि उकास्न अहिलेको अवस्थामा नेपाल पर्यटकका लागि सुरक्षित गन्तव्य भएको सन्देश विश्व समुदायमा पुर्याउन आवश्यक रहेको जानकारहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। दशैं तिहार नजिकै गर्दा अत्यावश्यक खाद्य वस्तुको मूल्य दिनहुँ जसो उकालो लागिरहेको छ। चाडबाडमा माग बढ्ने भएपछि मौका छोपेर व्यवसायीले मूल्य वृद्धि गरेका छन्। खाने तेलको मूल्य 1 वर्षमै प्रति लिटर 100 रुपियाँसम्म बढेको खुद्रा व्यापार संघले बताएको छ। गेडागुडी, चामल, चिउरा लगायतको मूल्य पनि अचाक्ली छ। 2077 असोजमा 275 रुपियाँ मूल्य रहेको भुटेको तोरीको तेलको मूल्य अहिले 340 देखि 360 रुपियाँ प्रति लिटर पुगेको छ। काँचो तोरीको तेल पनि प्रति लिटर 180 देखि 280 सम्मबाट बढेर 360 सम्म पुगेको छ। भटमास तेलको मूल्य प्रति लिटर 155 बाट बढेर 240 पुगेको छ। सनफ्लावर तेल प्रति लिटर 165 180 बाट बढेर 250 र डाल्डा घिउ 145 बाट 230 सम्म पुगेको छ। संघका महासचिव अमोल काजी तुलाधरले भन्नुभयो, पछिल्लो समय समग्र मूल्य वृद्धि 5 देखि 10% छ। खाने तेलको मूल्य भने 100 रुपियाँले बढेको छ। गेडागुडीमा पनि आयातकै भरमा पर्नु परेका कारण मूल्य वृद्धि भएको छ। उहाँले भन्नुभयो, कृषि प्रधान मुलुक भनिए पनि सबै आयात हुन्छ। यहाँ 5-7 जनाको कार्टेलिङ चर्छ, तर मूल्य वृद्धि हुनुको कारण सरकारले अझै पत्ता लगाउन सकेको छैन। चामलमा पनि नयाँ धान नआउन्जेल मूल्य बढ्ने उहाँको भनाइ छ। सामाजिक सञ्जालमा प्राइभेट ग्रुप खोलेर नेपालमा अश्लील सामग्रीको मोलमोलाई र लेनदेन हुने गरेको पाइएको छ। तर यस्ता सामग्रीको कारोबार रोक्न प्रहरीलाई भने कानुनी अडचन छ। अश्लील सामग्री जन्य वेबसाइट बन्द गरी सामाजिक विकृति रोक्न सरकारले 2075 असोजबाट सक्रियता बढाएको थियो। त्यसयता अश्लील सामग्री राखिएका करिब 25,000 वेबसाइट बन्द गरिएको छ। पछिल्ला दिन टेलिग्राम, ट्याङ्गो, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा प्राइभेट म्यासेज ग्रुपमा हजारौं मानिस अश्लील सामग्रीको मोलमोलाइमा लागेको देखिन्छ। प्रहरीका अनुसार ती ग्रुपमा आबद्ध व्यक्तिले शारीरिक सम्पर्कदेखि नग्न तस्बिर प्रदर्शनसम्मका कार्य निश्चित रकम तोकेर गर्ने गरेका छन्। सामग्री उपलब्ध गराउने प्रयोगकर्ताले तोकेको रकम अनलाइन माध्यमबाट भुक्तानी भएपछि अश्लील गतिविधि सुरु हुने गरेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। परियोजना विकास सम्झौता PDA भएको 7 वर्ष बितिसक्दा पनि माथिल्लो कर्णाली जलविद्युत आयोजनामा लगानी जुट्न सकेको छैन। आयोजना निर्माण अनुमति पाएको भारतीय कम्पनी ग्रान्धी मल्लिकार्जुन राव GMRले वित्तीय व्यवस्थापन गर्न पटक पटक समय गुजार्दै आएको छ। सन् 2018 सेप्टेम्बर पछि पनि उसलाई थप समय दिइएको छैन, न त सम्झौता नै तोडिएको छ। लगानी बोर्डको कार्यालय मार्फत अघि बढिरहेको आयोजना हो माथिल्लो कर्णाली। बोर्ड र GMR बीच सन् 2014 सेप्टेम्बरमा PDA भएको थियो। PDA गर्दा 2 वर्षभित्र वित्तीय व्यवस्थापन गरिसक्नु पर्ने गरी दुई पक्ष बीच सम्झौता भएको थियो। यस अनुसार GMRले 2016 सेप्टेम्बरसम्म लगानी जुटाइसक्नु पर्ने थियो, तर त्यो अवधिमा उसले लगानी ल्याउन सकेन। त्यसपछि 1 वर्ष थपेर समय सीमा 2017 सेप्टेम्बरसम्म पुर्याइयो। PDA गर्दा पाएको 2 वर्ष र थपिएको 1 वर्ष अवधिमा पनि GMRले लगानी जुटाउन नसकेपछि लगानी बोर्डले फेरि 1 वर्ष समय थपेर 2018 सेप्टेम्बरसम्म लगानी खोज्न भन्यो। GMRले त्यो समय गुजारेको पनि 3 वर्ष बितिसकेको छ, तर लगानी बोर्डको कार्यालयले न वित्तीय व्यवस्थापनका लागि समय थपेको छ, न आयोजनाबाट GMR निस्किनु पर्ने भनेर कुनै निर्णय नै गरेको छ। यी प्रणालीमा अधिक तरलता अभाव हुँदाहुँदै बैंकहरूले कर्जा विस्तार तीव्र पारेका छन्। गएका 14 दिनमा बैंकबाट करिब 60 अर्ब रुपियाँ थप ऋण प्रवाह हुनुले पनि त्यसलाई पुष्टि गर्ने जानकारहरू बताउँछन्। पछिल्लो 2 सातामा वाणिज्य बैंकहरूले मात्र 59 अर्ब रुपियाँ भन्दा बढी थप कर्जा विस्तार गरेको राष्ट्र बैंकको तथ्याङ्क छ। यसअनुसार गत शुक्रबारसम्म वाणिज्य बैंकहरूको कुल कर्जा प्रवाह 39 खर्ब 3 अर्ब रुपियाँ छ। गत भदौ 25 समय यस्तो कर्जा 38 खर्ब 44 अर्ब रुपियाँ थियो। सोही अवधिमा 2 सातामा वाणिज्य बैंकहरूले थप 35 अर्ब रुपियाँ मात्र निक्षेप सङ्कलन गरेका छन्। चालु आर्थिक वर्षको करिब 2.5 महिना साउनदेखि असोज पहिलो सातासम्म वाणिज्य बैंकहरूले 1 खर्ब 82 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। यो आर्थिक वर्षको पहिलो 3 महिना साउनदेखि असोजसम्ममा बैंकहरूले प्रवाह गरेको कुल कर्जाभन्दा बढी हो। व्यावसायिक घराना चौधरी ग्रुपले आर्थिक वर्ष 2077-78 मा सरकारलाई 14 अर्ब 28 करोड रुपियाँ कर तिरेको बताएको छ। सो आर्थिक वर्षमा सरकारले सङ्कलन गरेको कुल राजस्व रकमको 1.73% चौधरी ग्रुपले मात्रै तिरेको ग्रुपले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कोभिड महामारीले अर्थतन्त्रमा पारेको असरका बीच पनि अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा बढी राजस्व तिरिएको ग्रुपको भनाइ छ। चौधरी ग्रुपका अनुसार उसले आर्थिक वर्ष 2074-75 मा 9 अर्ब 67 करोड 57 लाख, 2075-76 मा 11 अर्ब 67 करोड 59 लाख र 2076-77 मा 9 अर्ब 87 करोड 23 लाख रुपियाँ बराबर कर तिरेको थियो। पछिल्लो 4 आर्थिक वर्षमा मात्र ग्रुपले 45.5 अर्ब राजस्व बुझाएको जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले फेरि पनि क्षेपणास्त्र परीक्षण गरेको दक्षिण कोरियाले दावी गरेको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा आफू विरुद्धको शत्रुतापूर्ण व्यवहारको विरोध गरेको प्योङयाङले क्षेपणास्त्र परीक्षण गरेको हो। क्षेपणास्त्र ब्यालिस्टिक नै भए नभएको बारे पुष्टि हुन नसकेको दक्षिण कोरियाली सेनाले जनाएको छ। सो क्षेपणास्त्र उत्तर कोरियाकै समुद्री क्षेत्रमा परीक्षण गरिएको हो। यसै महिना प्योङयाङ तेस्रो पटक क्षेपणास्त्र परीक्षण गरेको अल जजिराले उल्लेख गरेको छ। उत्तर कोरियाका संयुक्त राष्ट्रसङ्घका लागि दूत किम सङले न्युयोर्कमा सम्बोधन गरेको केही समयपछि सो परीक्षण भएको हो। राष्ट्रसङ्घीय महासभामा दूत किमले उत्तर कोरियाले आफूलाई सुरक्षित राख्नका निम्ति हतियार निर्माण गरिरहेको दावी गर्नुभएको थियो। मुलुकलाई शान्त र सुरक्षित राख्नु नै हतियार विकासको महत्त्वपूर्ण पक्ष रहेको उत्तर कोरियाली दूत किमले बताउनु भएको थियो। अब खेल प्रसङ्ग। स्पेनिस ला लिगा फुटबलमा रियल बेटिसले गेटाफे विरुद्ध सहज जित हात पारेको छ। गैराती भएको खेलमा रियल बेटिसले गेटाफेलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। रियलका लागि दुवै गोल विलियन होसेले गरे। पहिलो हाफको 4औं मिनेटमा पहिलो गोल गरेका उनले 55 मिनेटमा अग्रता दोब्बर बनाएका हुन्। रियल 7 खेलमा 12 अङ्क जोडेको तालिकाको 7औं स्थानमा छ भने अहिलेसम्म खाता खोल्न नसकेको गेटाफे पुच्छारमा छ। अब मौसम सम्बन्धी जानकारी। देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।